एयर डायनेस्टी को हेलीकप्टर दुर्घटना में पड़े नुवाकोट को शिवपुरी सात में रहकर एक डांडा में ठोक हेलीकप्टर दुर्घटना में पड़े बताइएको छ। एयर डायनेस्टी को हेलीकप्टर में चारजना चीनिया नागरिक रहकर कंपनी स्रोतले जानकारी दिएको छ। काठमाडौँबाट स्याफ्रुबेसी जाँदै गरेको हेलीकप्टर दुर्घटना में पड़े जनाइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता दान बहादुर कार्की का अनुसार एकजना नेपाली पायलट सहित चारजना चीनिया नागरिक रहकर हेलीकप्टर दुर्घटना में पड़े हो। कल साइन 9NAJD रहकर हेलीकप्टर में चीनिया नागरिक रहकर खुले हेलीकप्टर बुधवार दिवसों 1:54 में काठमाडौँबाट रसुवा को स्याफ्रुबेसी का उड़े खुले। नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएको जनाएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका एक स्थित गुर्जेमा भएको दुर्घटनामा चारजनाको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धार कार्य सुरु भइसकेको छ। हेलीमा सवार चिनिया पर्यटकमा जुदाङ टाङ पुरुष, जी ली पुरुष, यियाद वु महिला र जेमिङ सी पुरुष रहेको छन्। हालसम्म चारजनाको शव फेला परेको बताइएको छ। यता नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 1 स्थित गुर्जेमा बुधबार दिउँसो भएको हेलिकप्टर दुर्घटनापछि पर्यटन मन्त्री घटनास्थलतर्फ प्रस्थान गरेका छन्। पर्यटन मन्त्री बद्री पाण्डे केही समय अघि सिंहदरबारबाट घटनास्थलतर्फ प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। सौर्य एयरको विमान दुर्घटनाको कारण खुल्न नपाउँदै आज भएको हेली दुर्घटनाले नेपालको उड्डयन क्षेत्रका लागि अर्को गम्भीर प्रश्न उब्जाएको छ।